अब नेपालका नेताहरू तपाईहरु पनि भाग्ने तयारीमा हुनुहुन्छ यो बेकारको कुरा नगर्नुस् न यस्तो कुरा तपाई पत्रकारले यस्तो कुरा गर्नु भागे त श्रीलङ्कामा राष्ट्र त्यो त श्रीलङ्का संसारमा अरु पनि भागेका छन् नेपाल यस्तै स्थितिमा छ कसले भने यस्तो स्थिति अर्थविदहरुले कसले भन्छ को अर्थविदले भने बताउनुस् त श्रीलङ्काको अर्थव्यवस्था र हाम्रो अर्थव्यवस्था दान्नु छ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आउनु भएको छ छिमेकी मुलुक प्रतिनिधि आएर कूटनीतिक सम्बन्ध र उसका हिसाबले राजनीतिक चाहिँ प्रचण्डले बारम्बार भनेर भन्नु त्यसो भनेको के हो भने हामीले डुब्तेका तिन्केका सहारा भनेको छ त्यो म आए सेना भनेर गर्दैन विभिन्न बाहनामा आउने हो उसका हिसाबले आउने कुरालाई टिप्पणी गर्ने पार्टीहरूको गुलु लगाउन आयो भनेर भन्दिने के केपीएलसँग फुट्नका निम्ति हामीलाई फुट भने हो र कम्युनिस्टहरूलाई बदनाम गरेर धेरै प्रयत्न हुन्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै किसिम हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर चीनले त अहिले डिक्टेट गरेको छैन नि त सिनियर भएर मात्रै पुगेन क्रियाशील पनि हुनु पर्यो अर्थमन्त्रीको भूमिका यी सबै सांस्कृतिक र होइन अर्थमन्त्रीको भूमिकाको सम्बन्धमा अहिले हामी किन टिप्पणी गरिरहेको सांस्कृतिकले मै आफै लडिरहेको छु त हाम्रो जीवनशैली बुर्जुवा शैलीमा रूपान्तरण हुँदैछ हामी जुन वर्गको प्रतिनिधित्व गर्ने भनेको छौँ त्यो वर्ग हामीले छोडिसकेका छौँ परिवारबाट एकजना भन्ने हुन्छ र कहीँ रेसियो लेखा हुन्छ र त्यहाँ ठ्याक्कै यो बैठकको उपलब्धि के हो जनताले बुझ्ने गरी बताइदिनु अब एकले अर्कालाई निषेध गर्न नसक्ने स्थितिमा हामी कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य प्रभावशाली नेता लीलावती पोखरेल हामीसँग हुनुहुन्छ पोखरेलजी स्वागत छ धन्यवाद बैठक सकियो काम बाँकी छ अरे माओवादीको बताउनुहोस् त बैठक चाहिँ सकियो बैठकले गर्नुपर्ने कामहरूको केही मूलभूत नीतिगत कुराहरू तय भए केही कङ्क्रिट कुराहरूका सम्बन्धमा स्थायी समितिले निर्णय गर्ने भनेर त्यो चाहिँ हाउसबाट अथवा केन्द्रीय समितिबाट म्यान्डेट प्राप्त भएर जसको जुन कुराहरू नीतिगत रूपमा के भयो भने तपाईँ पदाधिकारी बनाउने कुरा पनि टुङ्गियो तर कति सदस्य भन्ने कुरा विधानले व्यवस्था गरे अनुसार अलिकति फ्लेक्जिबल छ त्यहाँ स्थायी समिति 41 जनाको बनाउने भन्ने कुरा टुङ्गियो 41 समिति मध्ये पहिले पूर्व 15 जना नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिका 15 जनाको त्यो चाहिँ हाउसले नै टुङ्गिएको हो र केही साथीहरू प्रदेश इन्चार्जदेखि लिएर साथीहरू आमन्त्रितको रूपमा रहने गर्नुभएको थियो हैन सिनियरहरू समेत गरेर त्यो पनि टुङ्गिएको हो बाँकी 17-18 जनाको सन्दर्भमा हाउसले एउटा म्यान्डेट के दियो भने त्यो स्थायी समितिलाई हाउसकै निर्णय बमोजिम नै स्थायी समितिलाई म्यान्डेट दिएको छ त्यो म्यान्डेट दिएर स्थायी समितिले टुङ्ग्याउँछ अब त्यो टुङ्ग्याउनका निम्ति केही दिन लाग्ने त्यो केही दिन किन लाग्ने भन्दाखेरि यति बेलाको स्थानीय निर्वाचनमा केही ठाउँहरूमा पार्टीको आन्तरिक जीवनमा नै केही गडबडी भएर निर्वाचन पराजय भयो भन्ने निष्कर्ष निकालिएको छ अरु कुराहरू त छँदैछ गठबन्धनमा इमानदारीता पालन नभएको हैन उम्मेदवारको छनौट कतिपय अवस्थामा ठिक नभएको भने कतिपय अवस्थामा पार्टीभित्रकै अन्तर द्वन्द्वको परिणाम स्वरूप उम्मेदवारहरू पराजित हुन पुगेका भन्ने कुराहरू पनि भएको हुनाले त्यस्तो पात्रहरू केन्द्रीय सदस्य र पदाधिकारीसम्म पनि आरोपित भएको स्थितिमा त्यसबारेमा छानबिन गरिसके पछाडि मात्रै त्यसले टुङ्गो लगाउने भन्ने त्यसको निम्ति 15 दिनको समय त्यो आयोग निर्माण भएको छ छानबिन समिति भनौँ न अनुशासन आयोगको अध्यक्षको अध्यक्षतामा 2 जना थप साथीहरू राखेर 15 दिनभित्र खास गरी 4 वटा जिल्ला उदयपुर सिराहा महोत्तरी र बर्दिया यी 4 वटा जिल्लामा देखा परेको अलि जटिल थियो त्यसलाई टुङ्गो लगाएर त्यसले सिफारिस गर्छ सिफारिस गरेपछि त्यो स्थायी समितिको बैठकमा पेश भएपछि त्यो टुङ्गिन्छ बाँकी यो एउटा पाटो भयो अर्को पाटो तपाईहरुको पार्टीले पदाधिकारीको यो बैठकले पूर्णता दिन सकेन स्थायी कमिटीलाई पार्टी नेतृत्वलाई नै जिम्मा दियो भन्ने खालका समाचारहरू आएका छन् मुख्य गरी यो पदाधिकारीलाई पूर्णता दिन नसक्नुको कारण जड कारण अब यो पनि के हो भन्दाखेरि हामीले नीतिगत रूपमा छलफल गरिसकेकै हो पहिलेको पूर्व स्थायी समिति महाधिवेशनको लगत्तै पछाडि केन्द्रीय समितिको बैठक बसेर त्यो बैठकले अध्यक्षको चयन गरेको थियो र
र कोरोना महामारीका कारणले धेरै साथीहरू पीडित भएपछि त्यो बैठक हामीले कन्टिन्यू गर्न सकेनौँ र त्यसको निम्ति गृह कार्य पनि गर्नुपर्ने थियो। यी पदाधिकारी थाई समिति आदिका निम्ति गृह कार्य गर्नुपर्थ्यो। गृह कार्य भनेको एउटा सिँगै जमातले त गर्दैन। जमातका सुझावहरू अथवा केन्द्रीय समितिका सदस्यहरूका सुझावहरू सङ्कलन गरेर केन्द्रीय कार्यालयमा केन्द्रित गर्ने, केन्द्रीय कार्यालयले त्यसलाई स्क्रुटनाइज गर्ने, छान्ने। त्यसमा के हेर्ने त भन्दाखेरि सिनियरिटी हेर्ने पहिलो कुरो, दोस्रो क्रियाशीलता हेर्ने, तेस्रो चेतना हेर्ने, उसको कति उन्नति स्तरको चेतना छ, कुन प्रकारको संस्कृति छ, चेतना हेर्ने। अर्को सन्तुलन हेर्ने, सन्तुलनमा एकताको सन्तुलन पनि होला, लिङ्गीय सन्तुलन पनि होला, जातिगत सन्तुलन पनि होला, हैन? त्यो सबै कुराहरूलाई हेरेर लैजाने। अब एक थरी एउटा सोच पनि थियो चुनाव गरौँ, चुनावै मात्रै सबै थोक त होइन नि। विधि के हुन् भन्दाखेरि हाम्रो पार्टी कम्युनिस्ट पार्टीभित्र चुनाव पनि विधि हो, कन्सेन्सस पनि विधि हो नि। अब चुनाव किन विधि हो त भन्दाखेरि उसले डेमोक्रेटिक एक्सर्साइजका निम्ति, त्यो कन्सेन्सस फेरि डेमोक्रेटिक होइन भन्ने होइन। कन्सेन्सस किन हो त भन्दाखेरि चुनावैले मात्रै त कतिपय अवस्थामा चुनाव घातक पनि हुन्छ। जो व्यक्ति जहाँ उसको क्षमता प्रतिभा सबै कुराले प्रतिनिधित्व गराउनु पर्ने थियो, चुनावले कहिलेकाहीँ त्यस्तो व्यक्ति नपर्न सक्दछ नि। जनमत मात्रै सबै कुरा होइन, कतिले समर्थन गरे भन्ने मात्रै समर्थन, कसले ठिक ढङ्गले गरेछ भन्ने कुरा चुनावमा हाम्रा प्रभावित भइहाल्छ विभिन्न प्रकारको। त्यस कारणले हामीले त्यसैलाई मध्यनजर गरेर केन्द्रीय समिति को बैठकबाट हामीले चाहिँ यसलाई टुङ्ग्याउने भनेको थियौँ। केन्द्रीय समितिले एउटा म्यान्डेट दिएको थियो। त्यही म्यान्डेट अनुसार गृह कार्य यो पछिल्लो चरणमा पनि कहाँ के भयो त भन्दाखेरि अलिकति समयको चाप बढी भयो। खास गरिकन अध्यक्ष कार्यकारी भइसके पछाडि अध्यक्ष मात्रै कार्यालय बनाएको थियो नि त। औपचारिक निर्णय त अरूले गरिदिन्थ्यो, अरूले सघाउने कुराहरू हुन्थ्यो। जस्तो पूर्व थाई समितिका सदस्यहरूको बैठक भन्ने तपाईँहरू सञ्चार माध्यमले भन्थ्यो। पूर्व थाई समिति भनेको त कार्यालयको एक्सटेन्डेड बैठकको रूपमा रहेको हो। त्यस कारणले हामीले नीतिगत रूपमा हाम्रा छलफल भए, सुझावहरू पनि गए, नीतिले पात्र पनि तोकिदियो। फलानु पात्र, कतिपय अवस्थामा पात्रको अलिकति सन्तुलन मिलाउनु पर्ने पनि थियो होला। त्यसैले अब हामी के गरिरहेका छौँ भने यो 15 दिनभित्र त्यो चाहिँ नि अन्तर्घात सम्बन्धी जुन कमिटी बनेको छ छानबिन समिति, त्यसले प्रतिवेदन ल्याउँछ। त्यो ल्याइसक्ने बित्तिकै थाई समितिले पनि पूर्णता पाउँछ, उसले पनि पूर्णता पाउँछ, पदाधिकारीले पनि पूर्णता पाउँछ। जसरी पोलिट ब्युरो, थाई समिति लगायत पार्टीका कमिटीहरू जसरी बनेका छन्, यसभित्र यो बनाउने राख्ने मापदण्ड के हो तपाईँहरूको पार्टीको? किनभने यहाँ परिवारवादका कुरा पनि आए हैन, प्रचण्डजीका छोरी बुहारी सबै नातिनी सबै ल्याएर कमिटीमा हालियो भन्ने कुरा पनि आयो, बाहिर व्यापक कुराहरू आए। यो नातावाद कृपावादका कुराहरूले पार्टीको कमिटीलाई विवादित बनायो, बबन्डर भयो, बैठकै गडबडी हुन खोज्यो भन्ने खालका कुराहरू पनि बाहिर आए। प्रश्न गरिदिनुहोस् त, यो मापदण्ड के हो? कस्ता मान्छे पोलिट ब्युरोमा गए, कस्ता मानिसहरू कार्यकर्ताहरू नेताहरू स्थायी कमिटीमा राखियो, यो अलिकति बताइदिनु न। अब यो मापदण्ड के हो भन्दाखेरि मापदण्ड त हाम्रा नर्मल्ली मापदण्डहरू के हुने गर्दछन् भन्दाखेरि ऊ सिनियर हुनु पर्यो। सिनियर भएर मात्रै पुगेन, क्रियाशील पनि हुनु पर्यो है। दोस्रो पार्ट सिनियरिटी, क्रियाशीलता। सिनियरिटी र क्रियाशीलताले मात्रै पुग्दैन, उसँग चेतना पनि हो। त्यो कम्युनिस्ट पार्टीको सङ्गठनात्मक चेतना भयो, विचार, राजनीति, सिद्धान्त आदिमा पनि उसका त्यो चेतनाको चाहिँ पर्याप्तता हुनु पर्यो हैन। सिनियरिटी, क्रियाशीलता, चेतना, यी तीनटा महत्त्वपूर्ण कुराहरू भए। अब चेतनामा के जोडिन्छ भने उस सांस्कृतिक स्तर पनि हेर्नुपर्छ हैन। चेतना बढी छ, सांस्कृतिक कमजोर छ भने त्यो नहुन सक्छ। अर्को सँगसँगै हामीले के पनि गरिरहेका छौँ भन्दाखेरि यति बेला समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई पनि पार्टीभित्र पनि त्यसलाई इन्कर्पोरेट गर्ने भनेपछि त्यहाँ महिलाहरूको प्रतिनिधित्वहरू गर्नु पर्यो। अनि विभिन्न समाजका विभिन्न क्षेत्रका, त्यो समाजको विभिन्न क्षेत्रको पनि के हो त भन्दाखेरि उसको उही तीनटा माथिल्ला कुराहरू छ नि, सिनियरिटी, क्रियाशीलता र चेतना। त्यो तीनटाको क्राइटेरियाभित्र
त्यहाँबाट ल्याउने जनजाति पनि होला हैन दलितहरू होला मधेसी होला मुस्लिम होला यसरी पार्टीभित्र त्यो सिनियरिटीको आधार ती तीनटा क्राइटेरिया छ नि त्यो आधारबाट पार्टीको लिडरसिप अर्को हामीले के भनेका छौँ भने अब अहिले युवाहरूलाई रिक्रुट गरिएन भने बुढाहरूको पार्टी बन्छ त्यसकारण युवाहरूलाई लिडरसिपमा विकास गर्ने त्यो लिडरसिपमा विकास गर्ने पनि त्यही तीनटा माथिका कुराहरू हुन् हैन सिनियर युवाहरूमा मात्रै सिनियर छोड्नु भएन युवाहरूमा पनि क्रियाशीलता हेर्नु पर्यो युवाहरूमा पनि चेतना हेर्नु पर्यो है यी तीनटा माथिका कुराहरूलाई आधारित गरेर युवाहरूलाई पनि पार्टीको नेतृत्वमा ल्याउनुपर्छ भन्ने यो अवधारणा अन्तर्गत यही क्राइटेरिया अन्तर्गत यसपटकको केन्द्रीय पिबी आदिमा पिबी थाई समिति पदाधिकारीमा ल्याउने अब केन्द्रीय समितिमा समावेशी समानुपातिकको कुरोलाई निर्वाचन आयोगले त्यसलाई अनिवार्य गरेको छ तर पिबी र थाई समितिमा त त्यसले निर्वाचन आयोगले अनिवार्य गर्दैन गरे होइन त्यसकारणले तर हामीले के गर्न खोजेको भन्दाखेरि हामीले लिडरसिप विकास गर्ने निम्ति पिबी र स्थायी समितिमा पनि त्यो ढङ्गले प्रतिनिधित्व गराउने प्रयत्न गर्नुपर्दछ भनेर हामीले गरिराखेको अहिले हामीले बनाएको क्राइटेरिया त्यो हो मलाई लाग्छ होइन होला बाहिर हेर्दाखेरि यसो कस्तो देखियो कस्तो भयो भन्ने होला कम्युनिस्ट पार्टी निर्माणको प्रश्न र अरू बुर्जुवा पार्टीको बिचको भिन्नता हो यो सांस्कृतिक पाटो जीवनशैली कार्यशैली चेतनाका कुरा यी कुरा चाहिँ तल्लो लेभलका कार्यकर्तामा मात्रै लागू हुने हुन् होइन यो माथिल्लो लेभलमा पनि माथिल्लो लागू हुनुपर्दछ भनेपछि प्रचण्ड लगायतका नेतृत्वको जीवनशैली अर्थमन्त्रीको भूमिका यी सबै सांस्कृतिक र होइन अर्थमन्त्रीको भूमिकाको सम्बन्धमा अहिले हामी किन टिप्पणी गरिराख्ने होइन पार्टीका शीर्ष नेता त हुन् नि त्यही त अहिले हामीले किन टिप्पणी आयोग बनिरहेको छ नि त पार्लियामेन्ट्री कमिटी बनिएको छ पार्लियामेन्ट कमिटी छानबिन गरोस् न छानबिन गरेपछि 10 दिनभित्रमा छानबिन गर्ने भनेर लिएर आउँछ दोषी होइन भन्ने कुरा त्यहाँबाट हामी जस्टिफाई गरौँला यो सांस्कृतिक वैचारिक भन्ने बाहिरको रूपमा बाहिरको सुन्नु न त्यही मैले भने त्यसैले त मैले भने त त्यसको निम्ति ट्रायलमा भइसकेको छ त ट्रायलमा परिसकेपछि ट्रायलमा ऊ दोषी हो कि होइन भन्ने कुरा त त्यसले इन्भेस्टिगेसन बाहिर समाचारमा बाहिर जम्मा समाचारमा जे आउँछन् नि सबै कुराहरू सांस्कृतिकले मै आफै लडिरहेको छु त पार्टीभित्र गलत संस्कृति पार्टी आफैभित्र पार्टीले दस्तावेजले उल्लेख के गरिरहेको छ त भन्दाखेरि हामी सांस्कृतिक रूपले कमजोर हुँदै गएका छौँ हाम्रो जीवनशैली बुर्जुवा शैलीमा रूपान्तरण हुँदैछ हामी जुन वर्गको प्रतिनिधित्व गर्ने भनेका छौँ त्यो वर्ग हामीले छोडिसकेका छौँ वर्ग छोडेका छौँ अर्को वर्गले पत्याउँदैन कम्युनिस्टै हुन् यी भनेर चाहिँ नि उसले चाहिँ नि के गर्छ भने उसले त्यसलाई चाहिँ पेल्ने काम गरेको छ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो कुराहरू भइरहेको छ यी कुराहरू त हामी स्ट्रगलमा छौँ नि आजको यो नातावाद कृपावादबारे उठेको विषय अब नातावाद कृतावाद पनि म एउटा तपाईँलाई प्रश्न सोध्छु म अरूको टिप्पणी गर्दिनँ म पार्टीको कार्यकर्ता म कुनै ठाउँमा म गएँ परिवारमा कुनै पार्टीकरण गर्नुपर्छ भने र त्यो परिवार पार्टीकरण भयो सक्रिय भयो सबै परिवारका सदस्यहरू सबै सक्रिय भए श्रीमान भयो श्रीमती भयो छोरा भयो छोरी भयो पार्टीको आन्दोलनमा लागे क्रियाशील भए जीवन उनीहरूले समर्पण गर्न तयार भए जब अवसर आउँछ लिडरसिपको अवसर आउँछ परिवारबाट एकजना भन्ने हुन्छ र कहीँ रेसियो लेखा हुन्छ र त्यहाँ आन्दोलनमा रेसियो नहुनुपर्ने ल परिवारबाट एकजना आऊ आन्दोलनमा अरू घरमै बस भन्दैनन् नि सबैसम्म सबै परिवारका मान्छेहरू ल्याउनुपर्छ भनिन्छ अनि जब लिडरसिपको चाहिँ अवस्था आउँछ जब कुनै अवसरको अवस्था आउँछ त्यति बेला होइन परिवारबाट श्रीमान श्रीमती हुन पाइन्छ दुईटैले लिन पाइन्छ भन्ने खालका प्रश्न उठ्ने दाजु र भाइ हुन पाइन्छ बाउ र छोरो हुन पाइन्छ अथवा बाउ र छोरी हुन पाइन्छ भन्ने जस्ता प्रश्न उठाउने आन्दोलनभित्र कम्युनिस्ट आन्दोलनभित्र होइन राजनीतिक आन्दोलनभित्र होइन त्यो अंशबन्डामा हो नेताका परिवारले मात्रै त्यो परिवारकरण राजनीतिकरण होइन जरुर त्यो सबैले गर्नु अनि उच्च तहका नेताका परिवार मैले अब त्यसलाई नेगेटिभ पाटोबाट मात्रै नलिनुहोस् भाव होला त्रुटि भाव होला त्यो पनि म मान्दछु नाति पुस्ता र हजुरबा पुस्ता एउटै त्यही त पार्टीको आन्दोलनभित्र नाति पुस्ता र हजुरबा पुस्ता हुन्छ पार्टीको आन्दोलनभित्र है हजुरबा पुस्ताले अनुभव सेयर गर्छ नाति पुस्ताले त्यसलाई बोकेर क्रियाशील बनाएर एउटै कमिटीमा झ्याप्पै राखिदिएपछि होइन कहाँ एउटै कमिटीमा कहीँ पनि छैन तपाईँहरू भ्रम हो फेरि एउटै कमिटीमा छैनन् त्यस्ता कुराहरू छैनन् एउटै कमिटीमा छैनन् त्यो त्यस कारणले बाउ पुस्ता र छोरा पुस्ता त हुन्छन्
यो रोग चाहिँ कतिको चुनौतीपूर्ण रोग होइन, चुनौतीपूर्ण छ। किनभने हामीले अहिले त्यसले केले असर गरेको छ भने अहिले हाम्रो समाज व्यवस्था र राजनीतिक प्रणाली, अर्थव्यवस्था र हाम्रो आन्दोलनको स्तर, निस्वार्थ एकदमै समाज सेवा, जनताको सेवा, हामी कुनै पनि स्वार्थबाट मुक्त हुने स्थिति हो भने यो समस्या आउँदैन थियो, गौण हुन्थ्यो। तर के आछ भने अहिले यो कम्युनिस्ट आन्दोलनभित्र पनि उपभोक्तावादको असर बढिरहेको छ। पुँजीवादको चाहिँ नि जो उपभोक्तावादी चिन्तन छ त्यसको असर बढिरहेको छ। त्यसले सम्पत्ति आर्जन गर्ने कुरोलाई, त्यसले पद प्रतिष्ठाको कुरोलाई, त्यसले सुख सुविधाको कुरोलाई, भौतिक सुविधाहरू चाहिँ नि उ गर्ने कुरोलाई त्यसले गाँजिरहेको छ। त्यो गाँच्ने बित्तिकै के हुन्छ भन्दा त्यो पद प्राप्तिका निम्ति, त्यो अवसर प्राप्तिका निम्ति हैन परिवारभित्र पनि दबाब हुनसक्छ, साथीभाइसँगै आफ्नो गुटहरूभित्र पनि दबाब हुन्छ। मूल्याङ्कन गर्ने बेला तपाईँ योग्य हुनुहुन्थ्यो, मेरो फेभरमा उहाँ हुनुहुन्छ भने मैले तपाईँलाई बिस्तारै पहालाउने कोसिस गर्छु र उहाँलाई तान्ने कोसिस गर्छु। यो पनि कमजोरी भएको छ। त्यो कमजोरी नभएको होइन। त्यस कारणले निरपेक्ष ढङ्गले एकदम असल भएको छ भनेर म भन्दिनँ। ठ्याक्कै यो बैठकको उपलब्धि के हो जनताले बुझ्ने गरी बताइदिनु। यो बैठकले महाधिवेशन पछाडि हामीले जुन कार्यदिशा तय गरेका छौँ, नेपाली सामाजिक परिवर्तनको आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन हैन, आजको विश्व परिस्थिति र उत्पीडित राष्ट्रहरूको अवस्था जो हामीले गम्भीरतापूर्वक, सायद आज अरू कुनै पोलिटिकल पार्टीहरूले नेपालको आफ्नै राजनीति परिचालन गर्न, आफ्नै सङ्गठन परिचालन गर्न विश्व राजनीतिले के प्रभाव पारेको छ, विश्व पुँजीवादले के प्रभाव पारेको छ भन्ने कुरालाई मध्यनजर गरेर आफ्ना कार्यदिशा बनाएका छैनन् होला। हामीले कार्यदिशा बनाएको छौँ। किन बनाएका छैनन् भन्दाखेरि त्यो व्याख्या गरिदिन्छन्, आफ्नै कुरामा मात्र केन्द्रित हुन्छन्। त्यसले हाम्रो समाज, हाम्रो अन्तरसङ्घर्ष, हाम्रो सामाजिक परिवर्तन, हाम्रो वर्ग सङ्घर्षलाई के असर पारेको छ भन्ने कुराहरू उनीहरूले त्यसलाई लाग्दैन, हेक्का राख्दैनन्। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि अहिले विश्व साम्राज्यवादको विरुद्ध लड्नका निम्ति विकासशील राष्ट्रहरू अथवा चाहिँ अविकसित राष्ट्रहरूले केमा जोड दिने हो त? आफ्ना स्रोत र साधनहरूलाई प्रयोग गरेर उत्पादनमा जोड दिने, ताकि परनिर्भरता कम होस्। परनिर्भरता कम हुने बित्तिकै देशको अर्थव्यवस्थालाई मजबुत बनाउन सजिलो पर्दछ। हामी रेमिटेन्सबाट आएको पैसाले वैदेशिक मुद्राको चाहिँ नि सञ्चितको कुरा गरिरहेका छौँ। त्यो रेमिटेन्स सिद्धियो भने के हुन्छ? वैदेशिक मुद्रा त आउँदैन। हाम्रो उत्पादन वृद्धि गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो माल सेल गर्न सकेनौँ। माल भनेको हामीले जे सेल गर्छ, हामी टुरिज्म पनि त मालै मानौँ है, त्यो सेल गर्न सकेनौँ। हाम्रा उत्पादित सामग्रीहरू सेल गर्न कसैसँग कम्पिट नगर्ने कुराहरू छन्। कतिपय कुरा संसारमा कसैसँग कम्पिट हुँदैन। हर्बल इन्डस्ट्रीहरू हामी कहाँ हुने चिज अन्त हुँदैनन्, त्यो कुराहरू गर्न सकेनौँ। हामी पराधीन बनिरहेका छौँ। केले गर्दाखेरि हामीलाई अरूबाट पठाइएको सामान ल्याएर चामल, दाल, तेल आदि ल्याएर हामीले खाएर आफ्नो दैनन्दिनी चलाउनु पर्ने स्थिति छ। के हामीसँग नभएको? हिजो हामी त उत्पादन गरेर बाहिर बेच्ने गर्दथ्यौँ। कुन बेला? त्यति बेला जुन बेला सब्सिस्टेन्स इकोनोमी थियो अथवा के अरे अब आफूलाई मात्रै धान्ने खालको अर्थव्यवस्था थियो। आज कमर्सियल फार्मिङको स्थितिमा पुगिरहेका बेलामा पनि हाम्रा भूमिहरू बाँझो भएका छन्। विदेशबाट आयात गरेर हामी खानुपर्ने स्थिति आउँछ डलर तिरेर। यो कार्यदिशा साम्राज्यवाद विरुद्धको लडाइँ हो, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको लडाइँ हो र समाजमा देखा परेका गरिब र धनी बीचको द्वन्द्वको लडाइँ पनि हो। किसानहरूलाई उत्पादनमा क्रियाशील बनाउँदाखेरि अब त्यो उसको चाहिँ नि प्रयोग हो। अब अर्को के हो भने भूमिको हो। हिजो भूमि सुधारले भूमिको होल्डिङ चाहिँ नि कम गराएको छ, तर आज हामी बेरोजगारी समस्याले भूमि बाँझो भनेर गएको छ। बाँझो बन्दै जाँदाखेरि बेरोजगारी समस्याले विदेशमा गए, काम नगर्ने मान्छे युवाहरू यहाँ छैनन्, विदेशमा गएका छन्, कोही ब्रेन ड्रेन भएका छन्, कोही मसल ड्रेन भएका छन्। त्यो स्थितिमा उत्पादन गर्ने जमिन हामीसँग हुँदाहुँदै पनि जमिनहरू बाँझा हुन थाले। हो त्यो बेलामा के गर्ने त? अब विदेशमा गएको शक्तिलाई चाहिँ फिर्ता गर्नका निम्ति हामीले
अवसर त तयार पार्नु पर्यो नि हो त्यस कारणले त्यो दिशामा लैजानु पर्दछ ठिक छ डकुमेन्ट तपाईँहरूले राम्रो लेख्नु हो त्यही कुरा सुन्नुहोस् न त्यही कुरालाई क्रियान्वयन गर्नका निम्ति जोड दिने अब हाम्रो अन्तर्विरोध छ त्यो अन्तर्विरोध के हो त भन्दाखेरि त्यो कुरालाई क्रियान्वयन गर्न जोड दिने वा त्योबाट पलायन भएर विदेशतिर जाने यो दुईटा बीचको अन्तरसङ्घर्ष त्यो अन्तरसङ्घर्षमा हामीले आफूलाई आत्मनिर्भर अर्थव्यवस्थाको विकासको दिशामा राष्ट्रिय अर्थतन्त्रको विकासको दिशामा लगेनौँ भने त हामी सधैँभरि पराधीन हुन्छ विगतदेखि वर्तमानसम्मका डकुमेन्ट पल्टाउँदाखेरि कहिलेकाहीँ तपाईँहरूले आफैलाई पनि कस्तो अनुभूति हुन्छ त्यो आगामी दिनमा हामी फेरि यो डकुमेन्ट केन्द्रित छलफल गरौँला तर डकुमेन्टमा एउटा कार्यशैलीमा अर्कै यस्तो खालको कुराले जनताले धेरै कुरामा एकदमै यसबारेमा हामीले आत्मालोचनै गरेकै छौँ त्यही डकुमेन्टमा गरेका छौँ फेरि भ्रष्टीकरण र अपराधीकरणको स्थितिलाई त जर्जर रूपमा हेर्नु अपराधीकरणको त स्थितिमा हाम्रो पार्टी त्यो निष्कर्षमा पुग्यो हाम्रा पार्टीका सङ्गठनात्मक संरचना पुरै अपराधीकरणमा फेरिया छन् भन्ने त म भन्न सक्दिनँ त्यसो त तर बाहिर त्यही भन्छन् मान्छे त्यही त म भन्दैछु त त्यसो होइन हाम्रा कार्यशैलीका सन्दर्भमा देखा परेका त्रुटि हाम्रो चिन्तन र आजको राजनीतिक सन्तुलनको स्थिति जस्तो हामीले आजको संसदीय व्यवस्थामा भाग लिएका छौँ हामी जाने कहाँ हो त समाजवाद स्थापना वैज्ञानिक समाजवाददेखि साम्यवादसम्म आजको संसदीय व्यवस्थामा भाग लिँदाखेरि कोसँग हामी पार्टनरसिप गर्दैछौँ बेला बखतमा भन्दाखेरि बुर्जुवाहरूसँग पुँजीवादी चिन्तन राख्नेहरूसँग होइन चिन्तन राख्नेहरूसँग पार्टनरसिप गर्दाखेरि त त्यो उसले राखेको कुरोलाई पनि त हामीले मान्नुपर्ने स्थिति आउने रहेछ कहिलेकाहीँ त्यो केले गर्यो भने शक्ति सन्तुलनले पावर इक्विलिब्रियम छ नि एकले अर्कालाई निषेध गर्न नसक्ने स्थितिमा हामी कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो हो त्यो आजको ट्याक्टिकल कार्यनीतिक प्रश्न मात्रै हो रणनीतिक कुराहरू होइन रणनीतिक कुराहरू के हो त भने हामीले बल्ल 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 के राख्न सक्यौँ संविधानमा समाजवादको आधार तयार पार्ने भनेर राख्यौँ समाजवादको आधार तयार पार्ने मुख्य कुरा दुईटा कुराले तय गर्छ एउटा राजनीति अर्को अर्थव्यवस्था यदि राजनीति र अर्थव्यवस्थालाई समाजवाद उन्मुख बनाउन सकिएन भने समाजवादको आधार तयार पार्दैन अब राजनीतिमा के हो त भन्दाखेरि सबभन्दा पिँधमा परेका जनताहरूलाई क्रियाशील बनाएर देश निर्माणको दिशामा उनीहरूलाई नै आफ्ना प्रतिनिधिहरू छनौट गर्नका निम्ति उत्प्रेरित गर्नु राजनीतिमा अर्थव्यवस्थामा के हो त भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रलाई टेवा दिने अनुत्पादक क्षेत्रलाई घटाउने रोजगार प्रवर्धन गर्ने स्थानीय तहमा उत्पादनलाई जोड दिने कम्युनिटी सामुदायिक उत्पादनलाई जोड दिने साथसाथै निजी उत्पादनलाई पनि त्यो चाहिँ नि जोड दिने त्यसो भयो भने अर्थतन्त्रलाई स्थानीय तहदेखि टेवा पुग्न थाल्छ र त्यसले समाजको सबभन्दा तल्लो पिँधमा भएको जनतालाई माथि उठाउन मद्दत गर्दछ हैन कुरा राम्रो छ एकदम राम्रो हैन राम्रो कुरा मात्रै होइन एकदम राम्रो छ तर कार्यशैलीगत हिसाबले त्यसैले मैले भने अर्थनीति अर्थव्यवस्था दुईटै दुर्घटना पर्ने बाटो मैले भने नि मैले त्यसकारणले त मैले के भने हाम्रो आजको राजनीतिक परिवेशले पारेको हामीमाथिको नकारात्मक प्रभाव र हामीले जाने बाटो देखाएको दिशाको बीचमा अन्तर्विरोध छ जुन दिशामा जान खोजिरहेको छ त्यसले अन्तर्विरोध सृष्टि गरिरहेको छ हो त्यसलाई विन ओभर गर्नुपर्छ भन्ने कुरा हाम्रो सचेत प्रयत्न हो श्रीलङ्काको अहिलेको स्थिति र नेपालको स्थिति अब यो श्रीलङ्कासँग जसले भनेका छन् हेभोक क्रिएट गरेका छन् भागिसके राष्ट्रपति अब नेपालका नेताहरू तपाईहरु पनि भाग्ने तयारीमा हुनुहुन्छ बाहिर आलोचना छ यो बेकारको कुरा कहिले भाग्नुहुन्छ भनेर सोध्नु पर्ने स्थिति आयो यो बेकारको कुरा नगर्नुस् न यस्तो कुरा तपाई पत्रकारले यस्तो कुरा गर्नु भागे त श्रीलङ्कामा राष्ट्रपति त्यो त श्रीलङ्का संसारमा अरु पनि भागेका छन् नेपाल यस्तै स्थितिमा छ कसले भने यस्तो स्थिति अर्थविदहरुले कसले भन्छ को अर्थविदले भने बताउनुस् त श्रीलङ्काको अर्थव्यवस्था र हाम्रो अर्थव्यवस्था दान्नु छ श्रीलङ्का एक दिनमा चाहिँ नि एक दिनको निम्ति पेट्रोलियम पदार्थको डिपोजिट छ हामीसँग 6 महिनाको निम्ति डिपोजिट हुन्छ किन त्यसो भन्छन् त मान्छे तपाईहरुलाई बदनाम गर्न उनीहरुलाई सोध्नुस् हामीलाई बदनाम गर्नका निम्ति हो कम्युनिस्टहरुलाई बदनाम गर्न धेरै प्रयत्न हुन्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै किसिमका हुनेहरु छन् यहाँ भाग्नु पर्ने स्थिति छैन केही भाग्नु पर्ने स्थिति छैन म एउटा उदाहरण बताइदिउँ 48 सालमा हामी चुनाव लड्यौं पहिलो चुनाव संसदीय चुनाव लड्ने बेला बाहिर प्रचारमा के गरे कांग्रेस राप्रपाहरुले कम्युनिस्टहरुले 70 वर्ष माथि पुगेका बुढाबुढीहरुलाई मार्छन् त्यसकारणले कम्युनिस्टलाई भोट दिनुहुन्न भन्न भने हो चर्चित व्यापक गरे हो व्यापक गरे
अब त्यो कुरो अर्को चुनावको अर्को चरणसम्म पनि आइपुग्यो 51 सालको चुनावमा। त्यो त थियो 51 सालको चुनावमा, अन्तरिम चुनावमा त्यति बेला चाहिँ नि संसद विघटन गरेर चुनाव भएको थियो नि, त्यति बेला नेकपा एमाले लार्जेस्ट पार्टी बन्यो, मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। एमाले त्यति बेलाको सरकारले के गर्यो भने बुढाबुढीहरूलाई 70 वर्ष माथिका 75 वर्ष माथिका बुढाबुढीलाई 100 रुपियाँ भत्ता दिने भनेर निर्णय गर्थ्यो। आजसम्म उहिलेदेखि आजसम्म प्रचार गर्दै आएको उनीहरूले बुढाबुढी मार्छन् भन्ने जुन नकारात्मक प्रचार थियो त्यति 100 रुपियाँले काट्दियो। अब त भन्दैन नि बुढाबुढी मार्छन् भनेर त। बुढाबुढी त संरक्षण पो गर्ने रहेछ त। कम्युनिस्ट शासन व्यवस्था मात्रै होइन, यो संसदीय व्यवस्थामा पनि कम्युनिस्टहरू सत्तामा आयो भने, सरकारमा आयो भने बुढाबुढी, केटाकेटी, महिला, दलित, जनजाति, पिछडियो क्षेत्रलाई त माया पो गर्दो रहेछन् भन्ने प्रयोग गर्न। एउटा कामले हजारौँटा दुष्प्रचारहरूलाई के गरिदिन्छ भने खारेज गरिदिन्छ। त्यस कारणले अहिले जुन दुष्प्रचार भएको छ नि, श्रीलङ्का बन्दैछ। हो, हामीले म्यानेज गर्न सकेन भने श्रीलङ्का भन्दा बदतर हुनसक्छ। तर श्रीलङ्का बन्दैछ भने जुन खालको चाहिँ बदनाम गर्ने प्रयत्न गरेको छ त्यो चाहिँ गलत हो। हर क्षेत्रमा गलत हो, हर कुरोमै गलत हो। कृषियोग्य जमिनको हिसाबले पनि श्रीलङ्काभन्दा हामीसँग खेतीयोग्य जमिन बढी छ, श्रीलङ्कामा कम छ। भ्रष्टाचार चाहिँ श्रीलङ्काभन्दा बढी भयो नि त। कसरी मापदण्ड के गरी गर्नुभयो? मापदण्ड हुनु पर्यो नि भ्रष्टाचारको। भा छ त्यो कुराहरूको पनि बुझिया छु। संस्थागत राजकीय अधिकारको प्रयोग गरेर पनि भ्रष्टाचार भएको छ। उच्च पदस्थ अधिकारीहरूले भ्रष्टाचार गरेका छन्। भ्रष्टाचारको नियन्त्रण गर्न पुगेको छ नि, संरचनाभित्र भ्रष्टाचार छ, त्यसले भ्रष्टाचार गरिरहेका छ, त्यसले पनि भ्रष्टाचार गरिरहेका छ हैन। किन नियन्त्रण गर्न? हो, त्यही हो राष्ट्रपतिको समर्पण। हामी के भन्नु छ, डिटरमाइन भएर राष्ट्रपति डिटरमाइन भएर जाने हो भने भ्रष्टाचार नियन्त्रण हुनसक्छ। दण्डहीनताको स्थितिलाई हामीले चाहिँ नि दण्डहीनताको जो अवस्था छ त्यसलाई खारेज गर्न सक्छौँ। यहाँबाट यो एउटा पाटो भयो। अर्को पाटो अहिले पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आउनु भएको छ। उहाँको प्रतिनिधि मण्डल 8 जनाको टोली नेपाल भ्रमण आउँदैछ। आज आउनुहुन्छ। यो भ्रमण तपाईहरूको पार्टी नेकपा एमाले लगायतका वाम पार्टीहरूलाई जोड दिने सुपर ग्लु लिएर उहाँ आउँदै हुनुहुन्छ। यो टोली तपाईको निष्कर्ष हो? तपाईहरुलाई तपाईको निष्कर्ष हो? यस्तो प्रचार छ बाहिर, के का लागि आउँदै हुनुहुन्छ? के हो उहाँको यो भ्रमण? अब सुन्नुस्, म बताइहाल्छु नि। एमसीसी पास गर्ने बेलामा अमेरिकन अधिकारी र अमेरिकन सांसदहरू कति टोली आए, अनि त्यसको बारेमा हामीले टिप्पणी गर्न नहुने अनि भयो त्यति बेला टिप्पणी नभएको। त्यही त भनेको, जुन प्रकारको टिप्पणी हुनुपर्थ्यो नि हाम्रो राजकीय मामलामा, आन्तरिक मामलामा, हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप नभन्ने त्यो अमेरिकी पैसाले हाम्रो चाहिँ के गर्छ, हाम्रो विकास हुन्छ, समृद्धि हुन्छ, कायापलट हुन्छ भन्ने तपाईसँग त मैले धेरै पटक कुरा गरेको छु। भन्ने त तपाईहरुकै पार्टी हो नि। सुन्नु न, होइन भनेको छैन, हाम्रो पार्टीले भनेको छैन। एकदम गलत कुराहरू। तपाईँ भ्रम हुनुहुन्छ। प्रचण्डले बारम्बार भन्नु त्यसमा भनेको के हो भने हामीले डुब्तेका तिनकेका सहारा भनेको छ। त्यो 12 बुँदे व्याख्यालाई प्रचण्डले भनेको के हो भने डुब्तेका तिनकेका सहारा, डुब्न लागेलाई परालको त्यान्द्रोको सहारा। ठिक छ, त्यो त यसैमा। अब सुन्नुहोस् न, त्यसकारणले त्यसलाई राम्रो भनेको छैन, अहिले पनि राम्रो भन्दैन। तपाईले त भन्नुहुन्न, तर मैले मात्रै होइन, पार्टीले पनि भन्दैन। पार्टी राम्रो भयो भने होइन के, पार्टीले कहाँ निष्कर्ष निकाल्यो, हामीलाई चारैतिरबाट घेराबन्दी गरेका कारणले बाध्यतामा हामीले डुब्तेको तिनकेका सहारा लिएको हो त्यो। तर हामीलाई मन्जुर छैन त्यो। अहिलेको भर्सन पनि हेर्नुहोस् न, पार्टीको भर्सन अहिले भर्खरै पेस गरेको डकुमेन्ट छ होइन। त्यस कारण पार्टीले एमसीसी कहिले पनि ठिक भनेन। अमेरिकनहरूले जहिले पनि दबाब दिएको थिए र अमेरिकन भन्दा पनि बढ्ता अमेरिकन बन्ने यहाँका अमेरिकी दलालहरू भन्दा पनि बढ्ता अमेरिकी बन्ने अमेरिकीहरूले आइपिएसमा सामेल छ भनेर भन्छन्, यिनीहरूले यहाँकाले छैन भन्छन्।
एमसी नेपाल आइपिएसमा सामेल छ भनेर उनीहरू भन्छन्, यहाँ होइन भन्छन्। एमसिसी प्रोजेक्ट आइपिएसको मातहत छ भनेर उनीहरूले अफिसियली भन्छन्, यहाँकाले छैनन् भन्छन् नि दलाली गर्ने। त्यो पछिल्लो चरणमा स्टेट पार्टनरसिप प्रोग्राम भनेर जुन आयो त्यो त औपचारिक सम्झौताको निम्ति आएको। 2015 मा केपी ओली प्राइम मिनिस्टर भएको बेलामा प्राइम मिनिस्टरको निर्देशनमा तत्कालीन प्रधान सेनापति राजबहादुर छेत्रीले आइपिएसमा सामेल हुनका निम्ति भनेर स्टेट पार्टनरसिप उसमा सामेल हुनका निम्ति पत्र ल्याएको थिए। त्यो मैले तपाईँहरूसँग त पहिले डकुमेन्ट देखाएरै भनेको छु नि त। यी 2019 जुन 1 मा प्रकाशित रिपोर्टमा यी यहाँ छ भनेर भनेको थिएँ नि त मैले त। स्टेट पार्टनरसिप एग्रिमेन्टको रूपमा उनीहरू पार्टिसिपेन्ट हो। अब त्यति बेला हामीले त विरोध गऱ्यौँ, हामीले एमसिसी विरोध गऱ्यौँ, हामीले आइपिएसको विरोध। मैले सेना आउँछ, सेना कसरी आउँछ, म आएँ सेना भनेर गर्दैन, विभिन्न बाहनामा आउने हो। आइपिएसको बाहनामा के अरे एसपिपीको बाहना छिर्न खोजे होइन त है। त्यस कारणले अरू पुँजीवादी मुलुकहरूले आएर दबाब दिएको कुरोको निम्ति केही पनि नगर्ने, ऊ त छिमेकी मुलुक हो। छिमेकी मुलुक प्रतिनिधि आएर कूटनीतिक सम्बन्ध र उसका हिसाबले राजनीतिक चाहिँ उसका हिसाबले आउने कुरालाई टिप्पणी गर्ने, पार्टीहरूको ग्लु लगाउन आयो भनेर भन्दिने, मिल्ने वा नमिल्ने भन्ने कुरा त यी देशकै यही भित्रकै पार्टीहरूले निर्णय गर्ने हो। के केपी ओलीसँग फुट्नका निम्ति हामीलाई फुट भने हो र होइन नि त। केपी ओलीले राष्ट्रिय हित विरुद्धका काम गरे, संविधान विरुद्धका काम गरे। केपी ओलीले संसद जनप्रतिनिधि संस्थालाई विघटन गर्ने जुन काम गरे, अनाधिकृत गरे, त्यसकारण उनी योग्य छैन नै यो शासन सत्ता चलाउन भनेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले कारबाही गरे हो नि त। उनलाई त कारबाही गरेपछि उनले पार्टी अलग बनाइदिए, फुटाइदिए। त्यसको निम्ति 7 पछिल्लो चरणमा आएर 2077 साल फागुन 23 गतिको चाहिँ सर्वोच्च अदालतको फैसलाले झन् त्यो कुरालाई गरिदियो, व्यवस्थित गरिदियो। तिमीहरूको एकता नै ठिक छैन, तिमीहरू एमाले भयो, माओवादी भयो भनेर कति ठुलो कन्स्पिरेसी रहेछ त यो भ्रमणको। त्यस कारणले अहिलेको भ्रमण मैले के बुझेको भन्दा ठिक हो। नेपालमा अमेरिकनहरूको हस्तक्षेप बढ्दाखेरि चिनिया सुरक्षामा चुप लागेर बस्ने कुरो भयो हो। चिनिया सुरक्षामा त्यसले पनि असर गर्ने हुनाले चिनियाहरूले एमसिसी सम्झौताको बारेमा पनि विरोध गरे, एसपिपी सम्झौतालाई इन्कार गरेको, अहिलेको एसपिपीको प्रस्तावलाई इन्कार गरेकोमा पनि समर्थन गरे। त्यो त भारतले पनि गर्छ त। आफूलाई पनि असुरक्षित हुने स्थिति आयो भने छिमेकीहरू गर्छन् नि त, नगर्ने होइन। मैले हाम्रो आन्तरिक जीवनमा हस्तक्षेप नगर छिमेकीहरूले वा कसैले पनि भने हो क्या, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर, हामी त्यही हो। तर हाम्रो आन्तरिक मामला हस्तक्षेप नगरिकन नेपालमाथि कसैले उत्पीडन गर्छ भने उत्पीडनमा समर्थनमा नबोलिदेऊ भनेर हुन्छ र हामीले भन्ने। हामीले हिजो लोकतन्त्र ल्याउने बेलामा भारतलाई पनि हामीले के भने हो भने हाम्रो आन्दोलनप्रतिको समर्थन मात्र चाहियो, अरू चाहिए होइन हामीलाई। हामीले त संसारभरि भन्यौँ नि त, हाम्रो लोकतन्त्रलाई समर्थन गरिदियो, हाम्रो आन्दोलनलाई, निरङ्कुशताको विरुद्धको आन्दोलनलाई समर्थन गरिदियो भनेर संसारभरिका मुलुकहरूलाई हामीले भनेनौँ, अपिल गऱ्यौँ नि त। मानवाधिकारवादीहरूलाई अपिल गऱ्यौँ, यहाँ मानवाधिकारको उल्लङ्घन गर्न दिनु भएन भनेर। त्यस कारण त्यो एउटा पाटो हो। आन्तरिक जीवनमा यस्तो गर उस्तो गर भनेर डिक्टेसन दिने त्यो हस्तक्षेप हो। अमेरिकाले हामीलाई हस्तक्षेप गरेको थियो, चीनले त अहिले डिक्टेट गरेको छैन नि त, सद्भाव प्रकट गरे होला। नेपालका वामपन्थीहरू मिल्नुपर्छ भन्ने सद्भाव गरे होला, त्यति मात्रै हो। मिल, तिमीहरू मिल्नै पर्छ भनेर गरे होइन। त्यस कारण यो सुपर ग्लु टाँस्नका निम्ति आउँदैछन्, यी चिज गलत कुराहरू। ठ्याक्कै लीलामणिजी, यो एउटा पाटो यो छ। अर्को पाटो तपाईँहरूका पार्टीभित्र अहिले धेरै बाहिर चर्चामा आएको कुरा, माधव नेपालजीको एकीकृत समाजवादी पार्टी र तपाईँहरूको पार्टीबीच एकताको कुरा अहिले आइराखेको छ भन्ने चर्चा बाहिर सुनिन्छ। एकता, गठबन्धन, सहकार्य के को सम्भावना छ, के हो विषय बताउनुहोस् त। पहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि एकै ठाउँ नै रह्यौँ। केपी ओलीजीले पार्टीलाई विचार, दृष्टिकोण,
बाट अलग गरेर पुँजीवादीकरण गर्ने सन्दर्भमा पार्टीको विधि विधानलाई उल्लङ्घन गरेर अराजकता र व्यक्तिवाद हाबी हुने सन्दर्भमा नेपालको संविधानलाई अकर्मण्य बनाएर संविधानकै विरुद्धमा गतिविधि गर्न थालेको सन्दर्भमा हामी आन्दोलनमा एक ठाउँ भयौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाले बहुमत 2/3 भन्दा बढ्ता बहुमत रहँदाखेरि माधव रिग्जन हामी एकै ठाउँ थियौँ। सर्वोच्च अदालतले फैसला गरिदिएपछि माधवजी एमालेमै फर्किनुभयो र अब अहिले हामी जाँदाखेरि हामीले एउटा कुरा चाहिँ गरेका छौँ भन्नाले क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण जरुरी छ। त्यसकारणले हिजो माओवादी र मार्क्सवाद लेनिनवाद माओ विचार अथवा माओवादलाई मान्ने राजनैतिक दलहरूको बीचमा ध्रुवीकरणको आवश्यक छ भनेर अहिले नै हामीले भनेका छौँ। पूर्व माओवादीहरू जुन दिशामा आइपुगेका थिए एक ठाउँ हौँ त्यो पनि भनिएको छ। त्योभन्दा बाहिर रहेर पूर्व माओवादीभित्र नगएको मोहन विक्रमजीसँग पनि हामी पार्टी एकता एउटै दिशामा जाउँ पार्टी एकता गरौँ भनेर हामीले भनिसकेको नीतिमै। त्यसकारणले अहिले माधवजीसँग अहिले नै पार्टी एकता हुने बेलामा हिजो पनि छ नि त प्रश्न विचारमा साम्य एकता नभइकन होचपोचमा भयो भन्ने छ नि त। त्यसकारण अहिले गर्ने बेलामा होचपोचमा गर्दैनौँ। विचार दृष्टिकोणमा हाम्रा कहाँ समानता छन् कहाँ भिन्नता छन्, भिन्नताको क्याटेगोरी के हो, स्तर के हो, त्यसको सैद्धान्तिक सम्बन्ध कति हो। सैद्धान्तिक रूपले नै हाम्रा भिन्नता देखियो भने त नहुन सक्छ, तर सैद्धान्तिक रूपले भिन्नता देखिँदैनन् त व्यवहारिक र राजनीतिक प्रश्नहरूमा भिन्नता देखिन्छन् भने हामी त्यसलाई सच्याउँदै जाने अथवा अन्तर संवाद गरेर त्यसलाई प्रस्ट्याउँदै जाने र एउटा निष्कर्ष निकाल्ने भन्ने हाम्रो हिजोका सोच पनि थिए। अहिले पनि हामीले के हो त भन्दाखेरि वामपन्थी शक्तिहरूको नयाँ ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरालाई प्रिन्सिपललाई त हामीले मानिसकेका छौँ। तपाईँले यसो भन्दै गर्दा फेरि एउटा वाम शक्ति नेकपा एमालेका नेताले चाहिँ विगतमा माओवादीले गरेको आन्दोलनमाथि गम्भीर प्रश्न उठाइदिए। के पाएर छोडियो जनयुद्ध? राजाले पढेको विज्ञप्ति मैले ड्राफ्ट गरेको हो, यस्ता कुरा सङ्केत दिनुभएको हो। सुन्नु राजासँगको निकटताको सङ्केत दिनुभएको मेरो भन्नुहुन्छ नि। मेरो अर्थमा तपाईँ छोटो प्रश्नको छोटो उत्तरमा तपाईँहरूमा किन म भन्दैछु नि त। उहाँ केपिएलजीको कुरा गर्नु आयो नि त तपाईँले। उहाँले जनआन्दोलनको बेलामा राजतन्त्र विरोधी नारा लगाउँदाखेरि उहाँले के भन्नुभयो? बैलगाडा चढेर अमेरिकाको यात्रा। बैलगाडा चढेर त अमेरिकामा पुग्न सकिँदैन, त्यस कारण राजतन्त्रको विरोध गर्नु हुँदैन भने उहाँ सङ्घीयता नारा लाउने कुरामा विरोध गर्नुभयो र पार्लियामेन्टमा मात्रै होइन उहाँ क्याबिनेटमा मन्त्री हुँदाखेरि क्याबिनेटमा म त संहिता विरोधी हुँ, माओवादीलाई यहाँ ल्याउनका निम्ति पो मैले मानिदिएको भनेर उहाँले भन्नुभयो। उहाँ धर्मनिरपेक्षता विरोधी हो। उहाँले हिन्दू धर्मलाई प्रश्रय दिनुपर्छ भनेर एक धर्मवादी हो, अरू धर्मलाई राष्ट्रको धर्म हिन्दू राज्य हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ उहाँले त्यो गर्नुभयो। त्यस्तै अहिलेको प्रतिनिधित्व प्रणाली उहाँ पुँजीवादी संसदीय प्रणालीको हिमायती हुनुहुन्छ। आज हाम्रो म के भन्छु अहिलेको संसदीय प्रणाली बेलायतको वेस्टमिनिस्टर मोडेलको संसदीय प्रणाली होइन, यो फरक छ। किन छ त? समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली छ पहिलो कुरो। दोस्रो सङ्घीयताका तीनवटा चाहिँ नि सरकारको अवधारणा छ जो हामी अभ्यास गर्दैछौँ। तेस्रो संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। चौथो धर्मनिरपेक्ष राज्य भनिएको छ। पाँचौँ समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई व्यवस्थित सुनिश्चित गरिएको छ। यी थुप्रै क्यारेक्टरिस्टिक बुर्जुवा पार्लियामेन्ट भन्दा फरक छ। तर हामी यो बुर्जुवा पार्लियामेन्टको अवशेषबाट मुक्त भएर समाजवादी पार्लियामेन्ट बनाएका छैनौँ। हामीले संविधानमा समाजवादका आधार तयार पार्ने भनेर हामीले प्रस्तावनामै लेख्यौँ र व्यवहारमा जाँदाखेरि समाजवादको आधार तयार पार्ने अघि नै मैले भने राजनीति र अर्थव्यवस्थालाई कसरी अगाडि बढाउने त भन्ने कुराहरूमा अझै हामी गर्न सकिरहेका छैनौँ। मौलिक अधिकारलाई हिजो हामी कतिपय मौलिक अधिकारका प्रश्नलाई राज्यका निर्देशक सिद्धान्तका रूपमा राखेका थियौँ। आज हामीले अनिवार्य कार्यान्वयन गर्ने कुराहरू राखिरहेका छौँ।
फरक छ। तर यो पूर्ण हो त यो संविधान? होइन। केले समाजवादमा ठ्याक्कै लगिहाल्छ त? होइन, होइन, लैजाँदैन। बाँकी थुप्रै कुराहरू छ। के पुँजीवादी शक्तिहरूसँग मिलेर समाजवादमा पुगिन्छ त? पुगिँदैन। आज यो सङ्क्रमणकालीन अवस्थामा हामीले यो चिजलाई हाम्रै आन्दोलन र हाम्रै परिवर्तनको एजेन्डा र हाम्रै बलिदानबाट यति पाएको हो त। संसदीय व्यवस्थाको आयो भने शक्ति सन्तुलन। तर प्रश्न उठाइदियो त उनले। त्यही त प्रश्न उठाउने बित्तिकै उनले भनेको कुरा ठिक हुन्छ र? शक्ति सन्तुलनको स्थितिमा चाहेको भए त युद्धले पुँजीवादी सत्तालाई उल्टाएर समाजवादी सत्ता स्थापना गर्न सक्थ्यो नि त। त्यो शक्ति सन्तुलनको स्थितिमा त्यो पर्याप्त भएन, सकिएन। नहुँदाखेरि अहिले भएको चिजको संरक्षण गर्नका निम्ति जे प्राप्त गरेको छ त्यसलाई संस्थागत गर्ने भनेर लाए मात्रै हो। हिजोबाट जे हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदै जाँदै जे परिघटना परिदृश्यहरू तयार भएका छन्, जुन खालको चुनौती अप्ठ्यारो र सङ्कटको लाई राजनीतिक ढङ्गले समाधान गर्ने बाटोमा प्रयासरत हुनुहुन्छ, यी समग्र परिस्थितिहरूलाई मनन गर्दै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले अलिकति विहङ्गम हिसाबले हेर्नुपर्छ मुलुकलाई। मुलुक यति बेला अप्ठ्यारो स्थितिमा छ। किन के अप्ठ्यारो स्थितिमा छ? हिजो समाजवादी खेमा र पुँजीवादी खेमाको द्वन्द्व थियो, विश्व विभाजित थियो र विभाजित नहुने विश्व थर्ड वर्ल्ड कन्ट्रीका रूपमा के अरे असंलग्न देशहरूको रूपमा रहेको थियो। अब अहिले असंलग्न आन्दोलन कमजोर बनेको छ। सोभियत युनियनको विघटन पछाडि अमेरिकाको एक छत्र विश्व साम्राज्य कायम भएको जस्तो अनुभूति भयो। तर 27वटा राष्ट्र मिलेर अफगानिस्तानमाथि हमला गरे, इराक इरानमाथिका हमला भए। त्यति बेला अमेरिकी धुरी वर्चस्व एक लौटी रूपमा एकतिर थियो। आज चीन नयाँ शक्तिको रूपमा देखा परेको छ। नयाँ शक्तिको मात्र होइन, अमेरिकाका निम्ति चुनौती, पुँजीवादी राज्य व्यवस्थाका निम्ति चुनौतीको रूपमा पनि उभिएको छ। त्यो चीन हाम्रो छिमेकी हो, हामीसँग जोडिएको छिमेकी हो। अमेरिका र चीनको बीचको एउटा अन्तर्राष्ट्रिय रूपमा नै केमा तपाईको ट्रेडमा, व्यापारमा, सैन्य शक्तिमा, प्रविधि विकास र आयात निर्यातमा चाहिँ म 3 चिज भन्दैछु। उसको के अरे व्यापार, इन्टरनेसनल ट्रेडमा, सैन्य शक्तिमा, प्रविधि विकास र त्यसको आयात निर्यातमा प्रतिस्पर्धा, जोडदार ढङ्गले प्रतिस्पर्धा भएको छ र आफ्नो मुलुकको सत्ता रक्षा गर्ने सन्दर्भमा उनीहरूको बीचमा प्रतिस्पर्धा छ। अमेरिका फलिङ, इकोनोमी पनि फलिङ, प्रविधि पनि उसको रिटायर्ड प्रविधि हुन थालिरहेको छ भने सैन्य शक्तिको हिसाबले नै कमजोर भइसके पछाडि ऊ विश्वमा चीनका विरुद्ध युद्ध थोपर्ने प्रयत्न गर्दैछ। त्यसबाट हामी अछुतो हुन्नौँ। हामीलाई त्यो दिशामा ड्र्याग गर्न थालिएको छ। नाटोमा लैजान खोजिएको थियो। नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पार्ट बनाउन खोजियो। कुनबाट? एसपीपीबाट, स्टेट पार्टनरसिप प्रोग्रामबाट, आइपिएस मातहतबाट पार्ट बनाउन खोजिएको थियो। त्यसले हाम्रो देशको सार्वभौमता दीर्घकालीनमा हाम्रो गाह्रो अप्ठ्यारो छ। त्यो द्वन्द्वको स्थितिले गर्दाखेरि एकातिर स्थिति छ भने त्यो अर्कोतिर हाम्रो आफ्नै स्वत्वको रक्षा, आफ्नो अस्तित्वको रक्षाका निम्ति हामीले देशको अर्थव्यवस्थालाई मजबुत बनाएर आत्मनिर्भर बनाएर लैजानुपर्ने हाम्रो अगाडिका चुनौतीहरू यो अलिक विहङ्गम हो। आन्तरिक प्रश्नहरूमा हाम्रो व्यापार घाटा बढ्या छ, जसको कारणले हाम्रो मुद्रास्फीति बढ्दो रूपमा मुद्रास्फीति छ। त्यसले हामीले कसरी त्यसलाई सन्तुलन मिलाउने हो त? आज रुस र युक्रेन युद्धले गर्दा संसारभरि महँगी वृद्धि भयो। तेल र ग्यासको निर्यात नहुँदाखेरि संसारभरि मूल्य वृद्धि भएको छ, महँगी भएको छ। यो हामी नेपाली जनता उत्पादन गरेर बाहिर बेचेका छैनौँ। सब्सिस्टेन्ट थियो, हिजो आत्मनिर्भर थियो, आज आत्मनिर्भर नभएका कारणले पनि हाम्रो जिउने स्थिति कमजोर बन्न थालेको छ।
यी गाह्रो हुन थालेको छ। त्यसकारण हाम्रो आफ्नै आन्तरिक स्रोत ऊर्जा स्रोतलाई हामीले चाहिँ नि त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। हामीले त्यो पेट्रोलियम पदार्थ 2.5 खरब बराबरको पेट्रोलियमको प्रतिस्थापन गर्नुपर्थ्यो नि। हामीले विद्युतीय गाडीहरू उ गर्ने बेला कमसेकम वर्षको 5% मात्रै घटाउन सक्यो भने पनि 2.5 खरबको 5%को त 12.5 अरब त बचत हुन्छ एक वर्षमा। हामीले सबै सक्दैनौँ। हामीले 20-25% मात्रै हामीले सकौँला। 25% हामीले चाहिँ नि त्यसको सब्स्टिट्युटमा गर्न सक्यो भने हाम्रो वैदेशिक मुद्राको बचत हुन्छ। तर त्यो दिशामा हाम्रो देशको राजनीतिक प्रणाली र त्यसको नेतृत्व गर्ने ब्युरोक्रेसीदेखि लिएर नीति निर्माता पनि किन केन्द्रित हुँदैनन् भन्दाखेरि तपाईँले भनेको अहिलेको भ्रष्टाचार कमिसन। किनभने तेल आयात गर्दाखेरि गाडी पनि आउँछ, गाडी पनि आउँदाखेरि स्पेयर पार्टहरू आउँछन्, सबै चिज गर्छन् नि त हो। त्यसमा के हुन्छ त भन्दाखेरि हाम्रो इलेक्ट्रिकमा बढाइदिनु यता इलेक्ट्रिसिटीमा यो कुराहरू गलत छ। त्यस कारणले हामीले त्यो दिशामा जानुपर्दछ। हाम्रो खानपिन आहार विहारदेखि लिएर सबै चिज हामीले चेन्ज गरेनौँ भने हाम्रो राष्ट्रिय स्वाधीनता हामीले जे भनिरहेको छौँ, गौरव जे भनिरहेको छौँ, त्यो गौरवमाथि दिनदिनै हस्तक्षेप भइरहेको छ। यो आम जनताले आम जनताका निम्ति अब जनताले यी नीतिगत कुरा भन्दा पनि आजको दिनदिनीको कुरोहरू गाडी चढ्ने बेलामा भाडा बढ्यो कि बढेन भनेर हेर्ला, तरकारी किन्ने बेलामा कति पैसा बढेको छ भनेर हेर्ला, दुध किन्ने बेलामा पैसा बढ्यो कि बढेन भनेर हेर्ला, नुन किन्ने बेलामा पैसा बढ्यो कि बढेन। उसको जीवनसँग जोडिएको थियो नि त। बिरामी भएको बेलामा औषधि किन्ने बेलामा औषधिको मूल्य बढ्यो कि बढेन भनेर हेर्ला हो। यही हो नि त जनताले हेर्ने। चामल किन्न जाने बेलामा यही दाल नुन तेल आदि चिज किन्न जाने बेलामा चाहिँ पैसा बढाएको छ कि छैन भनेर हेर्ने हो नि त जनताले। त्यो जीवनमा आकाश जमिन। तपाईँ 5 रुपियाँको बढ्ने स्थिति आयो भने 15 रुपियाँ बढाइदिन्छ व्यापारीले, कालो धन जम्मा गरिदिन्छ। एक दाना कागतीले 25 रुपियाँ पर्छ। यो स्थिति सिर्जना भएको छ। त्यसको निम्ति त अब यसलाई स्टेट राज्यले के गर्नुपर्छ भने अरू कुराहरूलाई छोडिदिएर समर्पित जनताको सेवालाई प्राथमिकता दिनुपर्ने हुन्छ। यही हो। आदरणीय दर्शक श्रोता, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य प्रभावशाली नेता लीलामणि पोखरेलसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले विभिन्न कोणबाट विभिन्न विषयहरूलाई केन्द्रित गरेर छलफल गरेका छौँ। यो छलफलमा धेरै विषयहरू उद्घाटित भएका छन्। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।